यहाँहरूलाई स्वागत छ। हामीले यो लकडाउन विशेष चाहिँ यो लकडाउनको अवधिमा धेरैभन्दा धेरै साथीहरू प्रत्यक्ष रूपमा फिजिकल क्लास केही विद्यार्थी भाइ बहिनीहरूको रिक्वेस्टलाई मध्यनजर गर्दै मैले चाहिँ व्यवस्थापन सङ्घका प्रमुखहरूले भएका विविध न्युमेरिकल तथा थ्योरी सब्जेक्टहरूको बारेमा डिस्कस गर्दै आइराखेको छु र आज हामीले डिभिएस सेकेन्ड इयरमा बोर्ड इक्जाममा फाइनल इक्जाममा 10 मार्क्स सोध्ने एउटा च्याप्टर एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ भन्ने हाम्रो जुन च्याप्टर छ एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ 14,000 सेल्स युनिट 14,000 क्लोजिङ स्टक 2,000 क्लोजिङ स्टक 2,000 त्यसै गरी अर्को रहेछ हाम्रो सेलिङ प्राइस पर युनिट ₹60 डाइरेक्ट मेटेरियल कस्ट ₹20 डाइरेक्ट लेबर कस्ट ₹10 भेरिएबल म्यानुफ्याक्चरिङ ओभर ए उयान भनेको ओभर ए भेरिएबल म्यानुफ्याक्चरिङ ओभर ए ₹5 6 manufacturing overhead rupees 1 lakh त्यसै गरी variable selling and office overhead variable selling and office overhead भनेर rupees 3 per unit भयो 6 selling and office overhead भनेर rupees 1,50,000 दिएको छ। यो हाम्रो क्वेशन भयो TU-ले 2075 मा 10 मार्क्स सोधेको क्वेशन है TU-ले 2075 मा हामीलाई 10 मार्क्स सोधेको क्वेशन हो। हामीलाई ए नम्बरको रिक्वायरमेन्टमा के भनेको छ क्वेशन दिए भने ए नम्बरको रिक्वायरमेन्टमा इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ एब्जर्प्सन कस्टिङको आधारमा इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। एब्जर्प्सन कस्टिङको आधारमा इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। फर्मेट आफ्नो पार्टिकुलर रुपिज मैले यहाँ पनि रुपिज नै गरेँ। इन्कम स्टेटमेन्टको फर्मेट हो त्यो इन्कम स्टेटमेन्टको फर्मेट हो पार्टिकुलर रुपिज है पार्टिकुलर अनि रुपिजदेखि हामीले कुनै पनि इन्कम स्टेटमेन्टलाई स्टार्टिङ गर्दा हामी सेल्सबाट स्टार्टिङ गर्छौँ। सेल्स कति भन्ने कुरा यहाँ हेरौँ हामी सेल्स युनिट कति छ हाम्रो 14,000 युनिट सेल्स युनिट हामीलाई दियो 14,000 इन्टु सेलिङ प्राइस पर युनिट 60 रुपियाँ दिएको छ। सेल्स युनिट 14,000 छ 14,000 × 60 गर्नु पर्यो 14,000 × 60 गर्ने हो नि कति हो 8,40,000 आयो। सेकेन्ड कोलममा लगेर राख्यौँ 8,40,000 सेल्स भनेको 14,000 सेल्स युनिट इन्टु 60 भनेको सेलिङ प्राइस पर युनिट कति रुपियाँ छ 60 रुपियाँ 14,000 × 60 गर्ने हो भने कति आयो हाम्रो 8,40,000 है। त्यो 8,40,000 हो त्यो 8,40,000 हो लेट म्यानुफ्याक्चरिङ। अब हामी लेट म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड लेट म्यानुफ्याक्चरिङ
This manufacturing cost of goods sold. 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 हामीले manufacturing cost of goods sold अब यसबाट घटाउने manufacturing cost of goods sold घटाउने है manufacturing cost of goods sold घटाउने है manufacturing cost of goods sold भित्र के पर्छ भन्दा डाइरेक्ट मटेरियल कति हुन्छ भन्ने कुरा थाहा पाउन गयो डाइरेक्ट मटेरियलको लागि प्रोडक्ट अनि क्वेशनले प्रोडक्ट अनि भनेर 12000 युनिट दिएको छ यो मैन्युफैक्चरिंग कॉस्ट भित्र अथवा मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड भित्र प्रोडक्ट अनि युनिटको आधारमा निकालिन्छ 12000 इन्टु मटेरियलको कॉस्ट पर युनिट क्वेशनले कति दिएको छ डाइरेक्ट मटेरियल कॉस्ट भन्न हामीलाई 20 रुपैयाँ दिएको छ डाइरेक्ट मटेरियल कॉस्ट भनेको 20 रुपैयाँ यो दुईटैलाई गुण गर्ने हो भने 240000 आयो प्रोडक्शन युनिट डाइरेक्ट मटेरियल कॉस्ट प्रोडक्शन युनिटको आधारमा निकालिन्छ डाइरेक्ट मटेरियल कॉस्ट प्रोडक्शन युनिटको आधारमा निकालिन्छ डाइरेक्ट मटेरियल कॉस्ट प्रोडक्शन युनिटको आधारमा प्रोडक्शन युनिट 12000 इन्टु डाइरेक्ट मटेरियल कॉस्ट पर युनिट 20 रुपैयाँ छ दुईटै गुण गरेर 240000 त्यसै गरी फेरि डाइरेक्ट लेबर पनि के को आधारमा हुन्छ त भन्दा प्रोडक्शन युनिटको आधारमा हो डाइरेक्ट लेबर पनि प्रोडक्शन युनिटको आधारमा हो प्रोडक्शन युनिट 12000 नै छ डाइरेक्ट लेबर कॉस्ट पर युनिट भन्दा हामीलाई 2 रुपैयाँ दिएको छ डाइरेक्ट लेबर कॉस्ट पर युनिट भन्दा 10 रुपैयाँ दिएको छ 12000 इन्टु 10 भनेको 120000 आयो 120000 डाइरेक्ट लेबर कॉस्ट है डाइरेक्ट लेबर कॉस्ट 120000 अब यो भन्दा बाहेक मैन्युफैक्चरिंग सँग सम्बन्धित के छ त भन्दा भेरिएबल मैन्युफैक्चरिंग भने पनि छ भेरिएबल मैन्युफैक्चरिंग ओवरहेड कुयाक भनेको ओवरहेड है वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड पनि प्रोडक्शन युनिट के आधारमा प्रोडक्शन युनिट भनेर हाम्रो 12000 युनिट दिएको छ वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड पर युनिट भनेर हामीलाई 5 रुपैयाँ दियो वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड पर युनिट भनेर क्वेशनले कति दियो त हामीलाई वेरिएबल मैन्युफैक्चरिंग ओवरहेड पर युनिट भनेर 5 रुपैयाँ दियो यो मल्टिप्लाई गर्ने हो भने 60000 आयो है त्यसै गरी अब हाम्रो मैन्युफैक्चरिंग सँग रिलेटेड है हामी इन्डक्सन कस्टिङको आधारमा गर्दै छौँ अब मैन्युफैक्चरिंग कस्ट अफ गुड्स सँग मैन्युफैक्चरिंग जोडिएका जति सबै कुराहरू लिएर आउनु पर्यो फिक्स मैन्युफैक्चरिंग ओवरहेड पनि छ फिक्स मैन्युफैक्चरिंग ओवरहेड मैन्युफैक्चरिंग भन्ने बित्तिकै प्रोडक्शन युनिटको आधारमा निकाल्ने हो मैन्युफैक्चरिंग भन्ने बित्तिकै प्रोडक्शन युनिटको आधारमा निकाल्ने हो है मैन्युफैक्चरिंग भन्ने बित्तिकै प्रोडक्शन युनिटको आधारमा निकाल्ने हो प्रोडक्शन युनिट 12000 तर पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिटमा कति रुपैयाँ पर्छ भन्ने क्वेशनले दिएको छैन पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट कति भनेर क्वेशनले हामीलाई दिएको छैन है पिक मैन्युफैक्चरिंग ओवरहेड कति रुपैयाँ भनेर क्वेशनले हामीलाई दिदैन निकाल्नु पर्यो अब हामीले अब त्यो निकाल्नको लागि पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट कति भनेर निकाल्नको लागि पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट कति भनेर निकाल्नको लागि है पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट कति भनेर निकाल्नको लागि मैले यही निकाल दिन्छु पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट भनेको कति भनेर पिक मैन्युफैक्चरिंग ओवरहेड पर युनिट कति हो भनेर मैले निकाल दिन्छु पिक मैन्युफैक्चरिंग
जो वर्किंग नोट में आए मैन्युफैक्चरिंग ओवर ए फॉर यूनिट बी मैन्युफैक्चरिंग ओवर ए और ये फॉरमेट डेटा निकाला था फॉरमेट डेटा निकालने हो ना फॉरमेट डेटा नो निकालने हो त्यसलाई हामी फॉरमेट भन्दा बाहिर छुट्टै निकाल्छौं फॉरमेट भन्दा बाहिर वर्किंग नोट गरेर बरु कुनै साइडमा निकाल्छौं मैले यहाँ वर्किंग नोट भन्दा बरु निकाल्ने छु बी मैन्युफैक्चरिंग ओवर ए फॉर यूनिट मा दिनु के भन्दा हामी निकाल्छौं पीएच मैन्युफैक्चरिंग ओवर ए मधी तो बंदा पीएच मैन्युफैक्चरिंग ओवर ए ओया और यूनिट एक यूनिट मधी मधी तो पीएच मैन्युफैक्चरिंग ओवर ए एक यूनिट उत्पादन करना लाये पीएच मैन्युफैक्चरिंग ओवर ए मधी लाख तो बंदा टोटल पीएच मैन्युफैक्चरिंग टोटल पीक मैन्युफैक्चरिंग ओवर ए डिवाइडेड बाय नॉर्मल कैपेसिटी नॉर्मल कैपेसिटी पीक टोटल पीक मैन्युफैक्चरिंग ओवर ए टोटल पीक मैन्युफैक्चरिंग ओवर ए डिवाइड बाय नॉर्मल कैपेसिटी टोटल पीक मैन्युफैक्चरिंग ओवर ए डिवाइड बाय नॉर्मल कैपेसिटी गर निकाल ले हम और टोटल पीक मैन्युफैक्चरिंग ओवर ए होने वाली एक बार की एक तो नॉर्मल कैपेसिटी 10,000 की एक तो फिर लाइन बंदा ने वाले 10 रुपए के भाग का दिन 10 रुपए आता है एकदम कम कॉस्टिंग को आधार में इंडोमिटेशन बना रहा पीक मैन्युफैक्चरिंग ओवर ए पर यूनिट निकाल बने रहता है एकदम कम कॉस्टिंग को आधार में इनकम स्टेटमेंट बनाउँदा पीक मैन्युफैक्चरिंग ओवर ए पर यूनिट निकाल्नु पर्छ कसरी निकाल्ने अमाउन्ट मा पीक मैन्युफैक्चरिंग ओवर ए दिएको हुन्छ त्यो अमाउन्ट लाई नर्मल क्यापसिटीले भाग गरे भने त्यो अमाउन्ट लाई नर्मल क्यापसिटीले भाग गरे भने पीक मैन्युफैक्चरिंग ओवर ए पर यूनिट आयो अब बल्ल हामीले पर यूनिट बेसिसमा यहाँ तल गर पर यूनिट बेसिसमा हामी कहाँ पुगेछौं त भन्दै पीक मैन्युफैक्चरिङ ओवर ए भनेर निकाल्दै थिए कति युनिट भन्ने कुरा त हामीलाई थाहा भयो माथि गर्दा पनि भयो पीक मैन्युफैक्चरिंग ओवर ए 12,000 हुन्छ प्रोडक्शन युनिटले आधारमा भनिसके मैले 12,000 नै हो इन्टु पर इन्टु कस्ट कति रुपैयाँ आयो त 10 रुपैयाँ आयो पीक मैन्युफैक्चरिंग ओवर ए भनेर 12,000 युनिट इन्टु 10 रुपैयाँको दरले 1,20,000 आउँदो रहेछ 1,20,000 आउँदो रहेछ अब हाम्रो टोटल यो लेस मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड को अमाउन्ट मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड को अमाउन्ट कति आयो त मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड को अमाउन्ट हामीलाई मैन्युफैक्चरिंग कॉस्ट अफ गुड्स सोल्ड को अमाउन्ट कति आयो त्यसको आधारमा हामीले तल पनि क्याल्कुलेसन गर्ने हो यहाँ हेरौँ ₹1,40,000 आउँदो रहेछ 5,40,000 आउँदो रहेछ त्यसै गरी फेरि यसमा हामी के गर्छौँ त भन्दा यही अमाउन्टमा चाहिँ हामी यसलाई उता पनि नलेखेर तलेर यतापट्टि लेख्न पनि पाइ है 5,40,000 भन्दा एक कोलममा लेख्न पनि भयो 5,40,000 मैले फर्स्ट कोलममै लेखेँ यो 5,40,000 भनेको यी चारवटाहरू जोड्दाखेरि आएको हो यसको नाम काटी केही नदिँदा पनि फरक पर्दैन यसमा हामी एड ओपनिङ स्टक दिएको छ कि छैन क्वेशनले हामीलाई ओपनिङ स्टक दिएको छैन होला सायद क्वेशनले हामीलाई ओपनिङ स्टक दिएको छैन होला अब ओपनिङ स्टक पनि हामीले वर्किङ नोटमा निकाल्नुपर्छ ओपनिङ स्टक पनि हामीले ओपनिङ स्टक पनि वर्किङ नोटबाट निकाल्नु पर्ने हुन्छ ओपनिङ स्टक निकाल्नको लागि है मैले यहाँ माथिपट्टि वर्किङ नोटमा ओपनिङ स्टक निकाल्नको लागि अब हामीलाई के थाहा छ भने ओपनिङ प्लस प्रोडक्सन ओपनिङ प्लस प्रोडक्सन हामीसँग ओपनिङमा जति थियो र प्रोडक्सन गरेको जति हो ओपनिङ प्लस प्रोडक्सन है ओपनिङ प्लस
प्रोडक्शन ओपनिंग ऑफ प्रोडक्शन के समा बराबर होता है भन्दा ओपनिंग को अपोजिट टू जी प्लस प्रोडक्शन को अपोजिट के हुन्छ त भन्दा प्रोडक्शन को अपोजिट सेल सेल्स र क्लोजिंग स्टक चाहिँ ऑलवेज के समा बराबर हुन्छ त भन्दा सेल्स र क्लोजिंग स्टक चाहिँ ओपनिंग स्टक र प्रोडक्शन ओपनिंग र प्रोडक्शन ऑलवेज क्लोजिंग द सेल सँग के हुन्छ त बराबर हुन्छ है बराबर हुन्छ भनेपछि हामीलाई ओपनिंग थाहा छैन अहिले हामीलाई ओपनिंग थाहा छैन तर क्लोजिंग थाहा छ हामीलाई ओपनिंग थाहा छैन क्लोजिंग थाहा छ सेल थाहा छ प्रोडक्शन थाहा छ है ओपनिंग हामीलाई थाहा छैन भनेर ओपनिंग र क्लोजिंग नै लेखे ओपनिंग प्लस प्रोडक्शन गरेको 12000 युनिट इक्वल टु क्लोजिंग मा हामीलाई कति रह्यो भन्ने कुरा क्वेशनले दिएको छ 3000 युनिट बाँकी रह्यो नि प्लस सेल गरेको 14000 हो भन्ने हामीलाई अलरेडी थाहा छ अब हेरौ त्यो 12000 त गरे भने 14000 युनिट 16000 बाट 12000 घटाइदियो भने पनि भयो त भन्दा और ओपनिंग इक्वल टू 14 2 16 16 बाट 12 घटाउँदा फेरि 4000 युनिट है त्यसरी ओपनिंग स्टक क्लोजिंग स्टक प्रोडक्शन अथवा सेल तथा क्लोजिंग ओपनिंग क्लोजिंग प्रोडक्शन सेल ओपनिंग क्लोजिंग प्रोडक्शन र सेल मध्ये कुनै एउटा मिसिङ भयो भने हामीले आफैले क्याल्कुलेसन गरेर निकाल्न सकिदो छ फर्मुला के रहेछ त भन्दा ओपनिंग प्लस प्रोडक्शन इक्वल टू क्लोजिंग प्लस सेल हुँदो रहेछ ओपी हामीलाई आयो भने ओपनिंग प्लस प्रोडक्शन आयो भने ओपनिंग को अपोजिट क्लोजिंग प्रोडक्शन को अपोजिट के हुन्छ त सेल्स हुन्छ हामीलाई ओपनिंग स्टक बाहेकको सबै इन्फर्मेसन दिएको छ क्याल्कुलेसन गरेर यसरी निकाल्न चाहिँ सकिन्छ अब हामी कन्टिन्यू सुरुसम्म जाउँ ओपनिंग स्टकमा पुगेका थियौँ हामी ओपनिंग स्टकमा पुगेका थियौँ है एड ओपनिंग स्टक भन्दै थियौँ हामी एड ओपनिंग स्टक कति युनिट र 4000 इन्टु अब 4000 इन्टु कति गर्ने भनेर थाहा पाउनको लागि 4000 इन्टु कति गर्ने भनेर थाहा पाउनको लागि यहाँ माथि हेर्ने हामीले सेल्स भन्दा बाहेक है सेल्स भन्दा बाहेकका कस्ट पर युनिट जति छन् ती सबै कस्ट पर युनिटलाई ल्याउने डाइरेक्ट मेटेरियलको 20 रुपियाँ डाइरेक्ट लेबरको 10 टिचर दसै 30 रुपियाँ त्यसै गरी अर्को आफ्नो भेरा म्यानुफ्याक्चरिङ 35 रुपियाँ र त्यसै गरी अर्को फिक्स म्यानुफ्याक्चरिङ गरेर अर्को मात्रै रहेछ 10 र छ 35 टन कति हो 45 रुपियाँ ओपनिङ स्टकमा कस्ट पर युनिट कति राख्ने भनेर थाहा पाउनको लागि ओपनिङ स्टक भन्दा माथिका कस्ट पर युनिट सबै जोड्ने ओपनिङ स्टक भन्दा माथिका कस्ट पर युनिट सबै जोड्ने के बाहेक सेल्स बाहेक है कस्ट जति सबै जोड्ने के बाहेक सेल्स बाहेक यति गरिसकेपछि हाम्रो के आउँछ ओपनिङ स्टकको भ्यालु आउँछ ओपनिङ स्टकको भ्यालु हाम्रो 180,000 आयो ओपनिङ स्टकको भ्यालु हाम्रो 180,000 आयो अब हामी त्यसै गरी फेरि के गर्छौँ क्लोजिङ स्टकलाई चाहिँ लेस गर्छौँ लेस क्लोजिङ स्टक लेस क्लोजिङ स्टक यसबाट हामी के गर्छौँ क्लोजिङ स्टक घटाउँछौँ क्लोजिङ स्टक क्वेशनले 2000 युनिट दिएको छ क्लोजिङ स्टक क्वेशनले हामीलाई 2000 युनिट दिएको छ है 2000 इन्टु यसको पनि ओपनिङको जति राख्ने हो कस्ट पर युनिट क्लोजिङको पनि त्यति राख्ने ओपनिङको कस्ट पर युनिट जति राखेको छ क्लोजिङको पनि त्यति नै राख्ने ओपनिङ र क्लोजिङको कस्ट पर युनिट के हुँदो रहेछ बराबर हुँदो रहेछ यो कति आयो भने त्यसको आधा भनेको 90,000 आयो अब यति गरिसकेपछि हामीले ओपनिङ र क्लोजिङको एडजस्टमेन्ट गरिसकेपछि है ओपनिङ र क्लोजिङको हामीले जे जे गर्नुपर्ने थियो ओपनिङ र क्लोजिङमा गर्नुपर्ने जति कुरा हामीले के गरिन्छ सबै गरिसक्यौँ यो गर्ने हो भने हाम्रो यहाँ कति आउँछ भन्दा 5,40,000 बाट है अझै यसमा अन्डर ओभर एडजस्टमेन्टको कुरा पनि डाइरेक्ट गर्दै पनि हुन्छ मैले एकैचोटि सिकाइदिएँ अन्डर भयो कि ओभर एडजस्टमेन्ट भयो इन्कम स्टेटमेन्ट अन्डर एडजस्टमेन्ट कस्टिङमा हामीले एकदम ध्यान दिनुपर्ने र जान्नै पर्ने कुरा भनेको है अन्डर एडजस्टमेन्ट भयो कि ओभर एडजस्टमेन्ट भयो भन्ने कुरा थाहा पाउनु पर्ने हो अन्डर एडजस्टमेन्ट भयो कि ओभर एडजस्टमेन्ट भयो भन्दा थाहा पाउनु पर्ने कुरा हो
केलाई थापाउने त भन्दा फिट म्यानुफ्याक्चरिङ ओभर हेडलाई थापाउनु पर्ने हो, फिट म्यानुफ्याक्चरिङ ओभर हेडलाई थापाउनु पर्ने हो। क्वेशनले दिएको बुकमा दिएको ओल्डिज बुकमा दिएको फिट म्यानुफ्याक्चरिङ ओभर हेडको अमाउन्ट फिट म्यानुफ्याक्चरिङ है दिएको अमाउन्ट दिएको फिट म्यानुफ्याक्चरिङ ओभर हेडको अमाउन्ट 1 लाख थियो। बुकमा दिएको फिट म्यानुफ्याक्चरिङ मैले बुझाउनको लागि त लेखिराखेको है, बुकले दिएको फिट म्यानुफ्याक्चरिङ ओभरहेडको अमाउन्ट 1 लाख छ। यो 1 लाख किताबले दिएको हो, क्वेशनले दिएको हो, तर हामीले फिट म्यानुफ्याक्चरिङ ओभरहेड भन्दा कति अमाउन्ट एन्ट्री गर्यौँ यहाँनिर 1,20,000। किन यस्तो भयो, हामी कस्टको कुरा गर्दैछौँ, कस्ट भनेको प्रोडक्सन युनिटको आधारमा लाग्ने हो, त्यही भएर हाम्रो हुनुपर्ने नै 1 लाख हो, बुकले दिएको 1 लाख हो, तर हामीले हिसाब गर्दै जाँदाखेरि कति एन्ट्री गरेछौँ 1,20,000। हामीले वास्तविक भन्दा बुकले दिएको भन्दा कति हजार बढी एन्ट्री गरेछौँ, 1,20,000 एन्ट्री गरियो, गर्नुपर्ने 1 लाख मात्रै हो, भने 20,000 बढी एन्ट्री गरेछौँ। यो 20,000 बढी एन्ट्री गरेकोलाई हामी के गर्छौँ त लेस ओभर हेड गर्छौँ, है लेस ओभर एब्जॉर्प्शन अफ म्यानुफ्याक्चरिङ ओभर हेड। ओभर भयो, धेरै भयो, बुकले दिएको भन्दा धेरै एन्ट्री भयो छ भने म्यानुफ्याक्चरिङ ओभर हेड बुकले दिएको भन्दा है बुकले दिएको भन्दा बढी एन्ट्री भएछ, त्यही भएर हामीले बढी भयो भने हामी सधैँ के गर्छौँ त लेस गर्छौँ, लेस गरे कति बढी भएको 20,000 बढी भएको। यो सबै क्यालकुलेसन गर्ने हो भने है 5,40,000 एक अस्सी जोड्ने क्लोजिङ स्टकमा 2,000 घटाउने यो बढी दर्शन भएको 20,000 पनि घटाउने हो भने हाम्रो एक्ज्याक्टली सबै क्यालकुलेसन गर्दा कति आउँछ गरौँ त कति आउँछ गरौँ त्यो सबै गरिसकेपछि यहाँनिर आउँदा हाम्रो 6,10,000 आउँदो छ। माथि हाम्रो सेल्स थियो सेकेन्ड ग्रोमा 8,40,000, त्यो 8,40,000 6,10,000 घटाउने 8,40,000 घटाउने हो भने 8,40,000 6,10,000 घटाउने हो भने 2,30,000 आउँदो छ। त्यति गर्ने हो भने कति अमाउन्ट आउँदो रहेछ त 2,30,000 सेकेन्ड कोलममा है 2,30,000 सेकेन्ड कोलममा आउँदो रहेछ। यसको नाम हो ग्रस प्रफिट है। यसको नाम के हो त भन्दा ग्रस प्रफिट, यसको नाम हो ग्रस प्रफिट है। यसको नाम के रहेछ त ग्रस प्रफिट। अब ग्रस प्रफिट आयो भने अब अरू हामीले के घटाउन बाँकी छ त भन्दा ग्रस प्रफिट आइसक्यो अब हामीले घटाउन बाँकी के त भन्दा लेस फिक्स कस्ट घटाइदिने के अरे लेस। अब हाम्रो नन म्यानुफ्याक्चरिङ है, हामीले म्यानुफ्याक्चरिङ माथि घटाइसक्यौँ, अब नन म्यानुफ्याक्चरिङ है लेस, अघि म्यानुफ्याक्चरिङ घटाइयो लेस नन म्यानुफ्याक्चरिङ लेस नन म्यानुफ्याक्चरिङ कस्ट उत्पादनसँग प्रत्यक्ष सम्बन्धित कस्टहरूलाई त घटाइसक्यो, अब उत्पादनसँग सम्बन्धित नभएका कस्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त घटाइदिनुपर्छ है। भेरिएबल सेलिङ एन्ड अफिस ओभरहेड छ एउटा, भेरिएबल सेलिङ एन्ड अफिस ओभरहेड भेरिएबल सेलिङ एन्ड अफिस ओभरहेड variable selling and office overhead variable selling and office overhead hai variable selling and office overhead cha variable selling and office overhead cha variable selling and office overhead ma aba selling overhead bhaneko sales ko kada ma lagne ho sales uni bhayera hamro 14000 dieko cha into कति एक युनिटको कति रुपियाँ कस्ट लाग्छ भन्ने कुरा पनि क्वेसनले दिएको रहेछ। 3 रुपियाँ लाग्दो रहेछ, 14,000 इन्टु 3 गर्यो भने 42,000 आउँदो रहेछ। 42,000 आयो, 42,000 आयो है, 42,000 कस्ट कोलममा 42,000
अब अरु कुनै अब अरु कुनै त्यस्ता कथहरु छन् भने अब अरु कुनै त्यस्ता कथहरु छन् भने त्यस्तो कथहरुलाई पनि हामीले के गर्नुपर्छ एड्रप्ट गर्नुपर्छ है अरु कुनै त्यस्तो कथ छ भने त्यो कथहरुलाई पनि के गर्नुपर्छ हामीले एड्रप्ट गर्नु पर्यो है अन्य कुनै कथहरु छन् भने एड्रप्ट नॉन मैन्युफैक्चरिंग है अब फिक्स नॉन मैन्युफैक्चरिंग पनि छन् कि फिक्स सेलिंग एन्ड ऑफिस ओभरे अर्को रहन्छ एउटा कि एक लाख पचास हजार अनि ओभर भयो कि अन्डर भयो भनेर सम्झनु बुकमा दिएको र हामीले क्याल्कुलेसन गर्दाखेरि निकालेको अमाउन्ट क्याल्कुलेसन गर्दा निकालेको बढी भयो ओभर एब्जर्प्सन कम भयो अन्डर एब्जर्प्सन बढी भयो भने घटाइदिने कम भयो भने के गर्ने त एड गर्ने यति गरियो भने है यति गरियो भने हाम्रो इन्कम स्टेटमेन्ट के हुन्छ त्यसरी कम्प्लिट हुन्छ है इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ हामीले धन्यवाद आजलाई मैले यति नै गरे अन्य भिडियोहरु प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला ताकि तपाईले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नुभयो भने अनि जति पनि भिडियोहरु अपलोड भइराखेका हुन्छन् सबै भिडियोहरु तपाईले सहजै उपलब्ध प्राप्त गर्न सहजै उपलब्ध हुनेछन् हस्त धन्यवाद।